प्रेरित 6 अध्याय 8 देखि 15 पदसम्म। स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तर कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरकाहरू, यसको नाम यही हो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भई स्तिफनससँग वाद विवाद गर्न लागे। तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन्। तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लागे, मूसा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौं। तब तिनीहरूले जनतालाई, धर्मगुरु र शास्त्रीहरूलाई फटकाए र तिनीहरूलाई हमला गरे र पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुटा साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौं, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मूसाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे। यो देशमा अहिले जुन घटनाहरू घटिरहेका छन्, हेर्ने हो भने चाहिँ सबैजना उग्रवादतिर जान खोजिरहेका छन्। जातको हिसाबले हेर्नुहोस्, त्यहाँ पनि उग्र भएर जाँदैछन्। धर्मको हिसाबले हेर्नुहोस्, त्यहाँ पनि मानिसहरू उग्र भएर अगाडि बढिरहेका छन्। क्षेत्रीयताको कुरा गरौँ, ठाउँको कुरा गरौँ, त्यहाँ पनि एक प्रकारको उग्रवाद। भाषाको कुरा हेर्नुहोस् तपाईँले, त्यहाँ पनि एक प्रकारको उग्रवाद। उग्रवादको अर्थ चाहिँ बढी नै जोड दिनु, चाहिँदोभन्दा बढी आफूलाई चाहिँ देखाउनु, त्यसको लागि अरूलाई खतम पार्न पनि तयार हुनु, यो उग्रवाद। बढी नै उग्र हुनु, आवश्यकभन्दा पनि बढी व्यक्त गर्नु अथवा चाहिँदोभन्दा बढी प्रस्तुत हुनु चाहिँ उग्रवाद हो। मण्डली पनि उग्रवादको शिकार बन्न सक्छ भन्ने कुरालाई आज हामीले हेर्नुपर्ने हुन्छ। यहाँ पनि एक प्रकारको उग्रवाद र उग्रवादीहरूले मण्डलीलाई आफ्नो अधीनमा राख्ने प्रयास गरेको छ। जुन घटना तपाईँले यहाँ पढ्नुभयो, हेर्नुहोस् त, यहाँ स्वतन्त्र दलका सभाघरकाहरू भनेर चिनिनेहरू चाहिँ छुट्टै प्रकारको उग्रवादीहरू थिए। छुट्टै धर्म यहुदी भित्रको पनि एउटा छुट्टै खालको समाज रहेछ, छुट्टै प्रकारको चाहिँ यस्तो यो सभाघर वा धार्मिक अभ्यास गर्ने मानिसको समुदाय रहेछ। त्यसपछि कुरेनी भन्ने ठाउँबाट आएका मानिसहरू पनि उग्र थिए। अलेक्जेन्ड्रिया अर्थात् मिश्र देशबाट पनि त्यस्ता मानिसहरू आएका थिए, ती पनि उग्र थिए। किलिकिया जुन पावलको आफ्नो सहर हो, पहिलाको सहर, त्यहाँबाट पनि मानिसहरू आएका थिए, ती मानिसहरू चाहिँ उग्र थिए। एसिया माइनरका मानिसहरू, अहिलेको टर्की भनेर पनि कतिले भन्ने गर्दछन्, त्यहाँका मानिसहरू उग्र थिए। अनि यहाँ चाहिँ भर्खरै जन्मेको मण्डलीलाई उग्रवादले कता कता गाँच्न खोजेको छ। यसलाई चाहिँ सिधाइदिन सक्छौँ भन्ने खालको गलत त्यो एउटा अन्दाज गरेको हामी देख्दछौँ। यहाँ हेर्नुहोस् त, वाद विवाद गरेका छन्। सकेसम्म चाहिँ वाद विवाद गरेर हामीलाई जित्दैनन् कसैले पनि। क्रिस्चियनलाई वाद विवाद गरेर कसैले पनि जित्दैन। यो कुरो तपाईँले थाहा पाइराख्नुहोस्। तपाईँ बाइबलको आधिकारिकताको कुरो गर्नुहोस्, कसैले पनि बाइबललाई यो ठिक छैन भनेर भन्न सक्दैन। भन्छन्, भनेका छन्। तर मैले तपाईँलाई धेरै पहिलेदेखि भन्दै आएको छु, जति धेरै बाइबलको विरोध गरिन्छ त्यति नै बाइबल झन् चम्किँदै जाँदछन्। येशू ख्रीष्टको विरोध गरेर पनि कहीँ साध्य हुन्छ? चिहानले रोक्न सकेन। विभिन्न शक्ति लगाएर रोक्न प्रयास गरियो, सकेन। मृत्युमाथि उहाँले विजय हासिल गरिसक्नु भएको छ। त्यही अधिकार तपाईँ र मलाई उहाँले दिइसक्नु भएको कारणले अब बाइबल र येशू ख्रीष्टको ईश्वरत्वको विषयमा कसैले तर्क गरेर कोही पनि जित्न सक्दैन। तर्क गरेर नजित्ने भएको कारणले गर्दाखेरि यहाँ अन्तिम अर्को एउटा उपाय अपनाइएको छ, त्यो हो पक्रेर कुटपिट गर्नेदेखि लिएर हत्या गर्ने कुरोहरू हामी देख्दछौँ। यो 6 देखि 7 अध्यायलाई सँगै राखेर पढ्नुहुन्छ भने तर्क गरेर नजितेपछि
मार्नतिर हिंसात्मक कदम चाल्नतिर यहाँ समाज लागि परेको छ। उग्रवादले मण्डलीलाई खतम पार्ने प्रयास गरेको छैन। उग्रवादीहरूले आरोप लाउने नै हो क्रिस्चियनहरूलाई, अरू केही पनि होइन। तर्क गरेर तर्क गर्न सकिँदैन। यो झुटो हो भनेर धेरैपल्ट भन्ने प्रयास गर्छन्, झुटो केही पनि भेटिँदैन। यहाँ पनि त्यही कुरा तपाईँले पढेको हो। मण्डलीलाई कसले हमला गरेको छैन, मण्डली कसको हमलामा परेको छैन। यहाँ तपाईँले हेर्नुहोस्, मण्डलीलाई जसले पनि हमला गर्न सक्छ, तर मण्डलीले अहिलेसम्म ती सबै हमलाहरूलाई थेगेको छ। प्रिय मित्रहरू, त्यो मण्डली हामी आफै पनि बनेका छौँ, भवन होइन। हामी ख्रीष्ट येशूको मण्डली, त्यो मण्डलीको शिर ख्रीष्ट येशू आफै हुनुहुन्छ। उहाँले जुन दुःख भोगिसक्नु भएको छ, त्यही दुःख हाम्रो अगाडि यस्तो प्रकारको चाहिँ शक्तिको विषय बनेको छ कि जसले हमला गरे पनि मण्डली झन् झन् वृद्धि हुँदै जाँदछ। अगाडिको भाग तपाईँले हेरिसक्नु भएको छ, विभिन्न प्रकारले शैतानले हमला गरेको छ। अब यहाँ जुन खण्ड हामीले अघि भर्खरै पढ्यौँ, यहाँ पनि शैतानले छुट्टै प्रकारले हमला गरेको छ। अब चाहिँ सिध्याउनको लागि ज्यानै लिने कदम चाल्दछ। तर तपाईँले हेर्नुहोस्, 7 अध्यायपछि झन् क्रिस्चियनहरू फैलिँदै जाँदछन्। क्रिस्चियनहरू फैलेर पहिला चाहिँ यरुशलेममा मात्रै सीमित थियो, त्यसपछि सामरियामा पुग्दछन्, यहुदियाभरि अनि हुँदै विश्वभरि नै फैलिँदै जाँदछ। याद गर्नुहोस्, नेपालमा पनि सुसमाचार यसै नै फैलिएको हो। मण्डलीलाई हमला गर्ने गरेको छैन, तर कुनै शक्ति जितेको छैन प्रिय मित्रहरू। किनकि उहाँले मत्ती 16 अध्यायमा भन्नुभएको छ, म आफ्नो मण्डली स्थापित गर्नेछु, नरकका सबै ढोकाहरू बन्द हुँदछन्। कुरा स्पष्टै छ। त्यसकारणले हामीमा अब चाहिँ विश्वास आउनु पर्दछ प्रिय मित्रहरू। हामीमा त्यो विश्वास हुनु पर्दछ। म ख्रीष्ट येशूमा आबद्ध भएको कारणले हो मलाई कुनै प्रकारको शारीरिक हानि गर्छ भने पनि परमेश्वरले त्यसबाट आफ्नो महिमा लिनुहुनेछ। यो स्तिफनसको घटनाको विषयमा तपाईँले पछि पढ्नु होला, यो आज म छुँदिनँ। तर पनि तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो यो हो कि शैतानले तर्क गर्न सक्दैन। संसारका मानिससँग ख्रीष्ट येशूको विरुद्धमा ल्याउन सक्ने तर्कहरू केही पनि छैनन्। त्यसकारण गर्दाखेरि हामीलाई उसले अन्तिममा हिंसात्मक घटना प्रयोग गरेर मार्न खोज्ला, तर त्यहाँ परमेश्वरले कहिल्यै पनि हाम्रा दुःखलाई खेर जान दिनुहुने छैन। यही कुरो हामी पढ्छौँ। मण्डली कुरो दुःखबाट जन्मेको मण्डली हो, सुखबाट खुसीबाट जन्मेको होइन। दुःखलाई जित्दै जित्दै मण्डली यहाँसम्म आइपुगेको हो र अबका दिनमा पनि मण्डलीहरूले झन् झन् दुःख भोग्नेछन्। झन् झन् ख्रीष्ट येशू हाम्रो बिचमा महिमित हुँदै हुँदै जानुहुनेछ। हाम्रो देशमा यो कुरो अझै पनि आउन बाँकी नै छ प्रिय मित्रहरू। आज हामीले हेर्नुपर्ने कुरो यही हो, क्रिस्चियन विश्वासमाथि उग्रवादले हमला गरे पनि मण्डली आफ्नो ठाउँमा अडिग रहनेछ। मण्डलीलाई कसैले पनि हल्लाउन सक्दैन भन्ने कुरोलाई आज हामीले हेर्नु पर्दछ। त्यस क्रममा हामी 8 र 10 पदलाई सँगै राखेर हेरौँ। 8 र 10 पदलाई सँगै राखेर हेर्नु भने चाहिँ सत्यताको प्रचार व्यापक रूपमा गरिनु पर्दछ। सत्यताको प्रचार यहाँ के भएको छ भन्ने कुरो तपाईँले देख्नुहुन्छ। स्तिफनसले अनुग्रह पाएका थिए त्यो प्रचार गर्नको लागि। स्तिफनस कोन भन्ने कुरो हामी धेरै कुरा जान्दैनौँ, यति मात्र जान्दछौँ। 6 अध्यायको यहाँ अगाडिको भागमा लेखिएको छ कि 7 जना सेवकहरू मध्येमा कुनै पनि एक हुन् जसलाई चाहिँ टेबलको सेवा गर्नको लागि, खुवाउने पियाउने कामको लागि पवित्र आत्माको अगुवाईमा प्रेरितहरूले चुनेका थिए। त्यसपछि चाहिँ हामी पढ्दछौँ यिनमा कस्तो प्रकारको गुण थियो भन्नुहुन्छ भने पवित्र आत्माले भरिएका, बुद्धिले भरिएका, सबैले मानेका। त्यसपछि अझै तपाईँले 6 अध्यायको 5 पदमा पढ्नुभयो भने चाहिँ यिनमा चाहिँ विश्वास पनि रहेछ। विश्वासले भरिपूर्ण भएको व्यक्ति रहेछन्। कतिले भन्दछन् कि येशू ख्रीष्टका 70 जना चेलाहरू थिए, 12 जना बाहेक ती 70 मध्ये 1 जना पनि भन्ने गर्दछन्। सायद त्यो सही नहुन सक्छ, किनकि स्तिफनस नाम, यो नाम आफैले थाहा हुन्छ कि उनी चाहिँ यहुदी नाम धारण गरेको व्यक्ति होइनन्। सायद
उनी यहुदी नै थिए तर अर्को देशमा थिए त्यो बेलामा। यसरी पनि यहाँ हामी हेर्न सक्छौँ कि प्रेरितहरूको प्रचारबाट विश्वास गरेका थिए स्तिफनसले। स्तिफनसको प्रचार हामी 7 अध्यायमा पढ्दछौँ। यिनी कस्ता प्रकारका मानिस हुन् भन्ने कुरो हेर्ने हो चाहिँ अनुग्रहले भरिएको मानिस रहेछन्। यिनले सत्यताको प्रचार गर्दछन्। अनुग्रहले भरिएको भन्नाले हामी के बुझ्छौँ भन्नुहुन्छ भने परमेश्वर जसरी पापी मानिसप्रति अनुग्रही हुनुहुन्छ त्यसरी नै यो स्तिफनसमा पनि परमेश्वरको अनुग्रह आएको थियो। त्यो अनुग्रह उनले मानिसहरूको लागि देखाएका थिए। परमेश्वरलाई चिनाउनको लागि उनी आफै पनि परमेश्वरको स्वभाव लिएर अनुग्रही भएर उभिएका थिए। यस कारणले गर्दाखेरि हामी 7 अध्यायमा पढ्दछौँ जब उनलाई ढुङ्गा बर्साइयो त्यहाँनिर उनले कुनै बदलाको कुरा गरेनन्। अहिले यहाँ कुनै क्रिस्चियनलाई मन्दिरमा दुःख भयो भने त यहाँ धेरैजना बोलिदिने मान्छेहरू छन्। मानव अधिकारको मान्छे आउनु, कोही अन्तर्राष्ट्रिय जगतका मान्छेहरू आउनन्, तर स्तिफनसको पक्षमा बोलिदिने कोही पनि थिएन। र पनि स्तिफनस चाहिँ परमेश्वरको त्यो अनुग्रहले भरिएको व्यक्ति रहेछन्। परमेश्वरले पापीलाई दण्ड दिनुहुन्न, बरु उहाँको प्रेममा डोराउनुहुन्छ भन्ने कुरो स्तिफनसको जीवनमा हामी देख्न सक्दछौँ। त्यस कारणले यहाँ लेखिएको छ कि स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर यहाँ ख्रीष्ट येशूको नामलाई व्यक्त गर्दछन्। शक्तिले पनि भरिएको रहेछन् स्तिफनस। उनी हुन् डिकन। हेर्नुहोस् है, मण्डलीय वृद्धिको लागि डिकनहरूले कसरी भूमिका खेल्दछन् भन्ने कुराको प्रत्यक्ष उदाहरण यहाँ दिइएको छ। स्तिफनस शक्तिले भरिएका थिए, त्यस कारणले उनले अचम्मको काम पनि गरे। यस्तो व्यक्ति त्यसै गरी हामीले हेर्दै जाने हो भने चाहिँ स्तिफनस अति नै जोसिलो व्यक्ति थिए। प्रेरितहरूको प्रचार सुनेर ख्रीष्ट येशूलाई विश्वास गरेको दोस्रो पुस्ताको क्रिस्चियन जस्तो लाग्छ यसो हेर्दाखेरि। र पनि पवित्र आत्माले भरिएका थिए। पवित्र आत्माले भरिएपछि चाहिँ कस्तो खालको जोस आउँछ भन्ने कुरो स्तिफनसलाई हेर्नुपर्ने हुन्छ। पवित्र आत्माले भरिएका थिए, उनमा जोस बढी नै थियो। नयाँ विश्वासी जस्तो लाग्छ यसो हेर्दाखेरि, किनकि मण्डली सुरुवात भएको धेरै भएको छैन। मलाई यो कुरा भन्न मन लाग्छ कि प्रेरितहरूको प्रचार सुनेर उनले विश्वास गरेका थिए। भर्खरै विश्वास गरेको भए तापनि उनले वचन जानेका थिए। हेर्नुहोस् त, यहाँ 7 अध्यायभरि नै उनले वचन प्रचार गर्दछन्। वचनको कुरा गर्दाखेरि मोशालाई, अब्राहमलाई परमेश्वरले के गर्नुभयो अनि ख्रीष्ट येशू र अब्राहमसँगको सम्बन्धलाई जोडेर प्रचार गर्दछन्। उनमा जोस थियो। पवित्र आत्माले भरिएको, पवित्र आत्माको बप्तिस्मामा उनी चाहिँ डुबेर प्रचार गर्दै थिए। साहसी थिए। त्यसै कारणले गर्दाखेरि क्रिस्चियनहरूले इतिहासमा डिसेम्बर 26 तारिकको दिनलाई चाहिँ स्तिफनसको मृत्यु दिवसको रूपमा मान्ने गर्दछन्। बढी त क्याथोलिकहरूले स्तिफनसलाई जोड दिँदछन्। हामी चाहिँ त्यति महत्त्व दिँदैनौँ। तपाईहरुमध्ये कसैले चाहिँ भन्न सक्नुहुन्छ म पनि स्तिफनस जस्तै बन्न चाहन्छु। उनले नयाँ समुदायमा गएर चाहिँ सुसमाचार सुनाउँदछन्। अब सुसमाचारको प्रभाव बाहिर फैलिँदै गइरहेको छ। यरुशलेममा सुसमाचार व्यापक भइसकेको थियो। त्यहाँ धेरै मानिसहरू आउँदथे जाँदथे, किनकि यरुशलेम आफै पनि धार्मिक केन्द्र भएको कारणले त्यहाँ मानिसको आउजाउ हुँदथ्यो। परमेश्वरले स्तिफनसलाई यरुशलेममा यो प्रचार गर्नको लागि प्रयोग गर्नुभयो। चाहिँ विशेष गरी यहाँ लेखिएअनुसार चाहिँ बाहिरबाट आएका थिए स्वतन्त्र दलका सभागर्गहरू भन्नाले त्यहाँका स्थानीय नहुनमै सक्छ। ती साँच्चै ती यहुदी नभएर बाहिरबाट आएका थिए। स्तिफनस आफै पनि बाहिर समुदायबाट आएका थिए, यहुदी थिएनन्। अब सुसमाचार चाहिँ यहुदी समाजबाट बाहिर जाँदैछ। त्यस्तो समूहलाई सुसमाचार सुनाउँदछन् र सुसमाचार सुनाउनको लागि सुरो बन्दछन्। तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो देशको अवस्था। कानुनले हामीलाई बन्देज लगाएको छ, तर
सुसमाचारलाई कसैले पनि आफ्नो बन्धनमा राख्न सक्दैन। तपाईसँग त्यो शक्ति छ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हो देशमा उग्रवाद आउन सक्छ, देशमा क्रिस्चियनलाई सताउन सक्छ, हाम्रो लागि धेरै प्रकारका सुविधाहरू खोसिन सक्छ। भोलिको दिनमा मलाई थाहा छैन यसरी भेला हुने अवस्था पनि गाह्रो होला रे, तर यो वचन हामी ख्याल गरौँ। हामी सुरो बन्नु परेको छ ख्रीष्ट येशूको नाममा। पवित्र आत्माद्वारा स्थिफनस जस्तै पवित्र आत्माद्वारा भरिएको हुनुपर्ने छ। त्यसै गरी बुद्धि प्रभुबाट आउँदछ, त्यो बुद्धि हामीमा आउनु परेको छ। त्यसै गरी यहाँ लेखिअनुसार विश्वास हामीमा आउनु परेको छ। हामीले विश्वासलाई अझ बढी व्यवहारिक बनाउनु परेको छ। परमेश्वरको अनुग्रह हामीमाथि छ, त्यस कारणले उहाँको अनुग्रह हामीबाट मानिसहरूलाई पुर्याउनु परेको छ। यसको लागि हामी तयार हुनुपर्दछ। फेरि पनि भन्न चाहन्छु तपाईँलाई कि मण्डली एउटा दुःखको अवस्थाबाट जन्मेको हो। त्यस कारणले संसारमा आउने देखा पर्ने कुनै पनि प्रकारका दुःखलाई मण्डलीले झेल्न सक्नेछ। मण्डलीसँग त्यो क्षमता छ। आमेन। दोस्रो कुरा हामी हेर्दछौँ, दोस्रो कुरा चाहिँ सत्यतालाई इन्कार गर्न सक्छ। मानिसहरूले प्रभुलाई किन विश्वास गर्दैनन् भन्ने तपाईँको प्रश्न छ भने त्यो प्रश्न सायद सही नै हो। तर ख्रीष्ट येशू साँच्चै प्रभु नहुनु भएको कारणले मानिसले विश्वास नगरेका होइनन्। बाइबल विश्वास गर्न लायकको नभएको कारणले विश्वास नगरेका होइनन्। तर सत्यतालाई इन्कार गर्ने मानिसको त्यो भित्री स्वभाव भएको कारणले यसलाई इन्कार गरेको हो। येशू ख्रीष्टलाई पनि मानिसहरूले सामना गर्न नसकेर विरोध गरेको हो। यहाँ घटना तपाईँले पढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, यो यहाँ सभावर्गहरू भन्ने लेखिएको छ। यी चाहिँ यस्तो खालको समुदाय रहेछन् कि येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 60 वर्ष अगाडि रोमको एकजना पोम्पे नाम गरेको शासकले यहुदीहरूलाई कैद गरेर लगेको रहेछन्। रोममा लगेको थियो। रोममा लगेपछि तिनीहरू रोमकै संस्कारमा हुर्के। तर पनि 60-63 वर्षपछि उनीहरू कतिजना चाहिँ यरुसलेममा नै फर्केका थिए। ती चाहिँ छुटकारा पाएका दासहरू भनेर पनि चिनिन्थे। तिनीहरूको लागि छुट्टै एउटा सभाघर बनाइएको थियो। तपाईँलाई थाहा छ सभाघर जहाँ चाहिँ यहुदीहरूले आफ्नो धार्मिक अभ्यासहरू गर्दथे। त्यहाँ गएर चाहिँ उनीहरूले वचन पढ्दथे, त्यसपछि त्यसको व्याख्या गर्दथे। अहिलेको अर्थमा भन्ने हो भने चाहिँ हामी जस्तै यसरी नै उनीहरू भेला हुँदथे। त यरुसलेममा एउटा यस्तो खालको सभाघर पनि रहेछ जहाँ चाहिँ युद्धबन्दीहरू आएर फर्केर उनीहरूले सुरुवात गरेका थिए। उनीहरूलाई यहुदी भाषा आउँदैन थियो। त्यहाँ सायद ग्रिक भाषामै उनीहरूले त्यो सभाघरमा कति कुरोहरू गर्दथे भन्ने कुरो इतिहासमा पढ्न पाइन्छ। उनीहरूको छुट्टै प्रकारको विश्वास थियो। उनीहरूको आनी बानी अर्कै प्रकारको थियो। अब हेर्नुहोस् त, अघिल्लो भागमा हामीले के पढ्यौँ भन्नुहुन्छ भने साँच्चै यरुसलेममा भएकै यहुदीहरूले प्रेरितहरूलाई विरोध गरेका थिए। ती चाहिँ साँच्चै यहुदीहरू नै थिए भने अहिले चाहिँ अर्को विरोध गर्ने समूह पनि थपिएको छ। ती चाहिँ को हुन् भन्नुहुन्छ भने स्वतन्त्र दलका सभाघरकाहरू। यी चाहिँ बाहिरबाट आएका मानिसहरूले पनि विरोध गरे। यिनीहरू चाहिँ बढी नै धार्मिक देखाउने धार्मिक प्रवृत्तिका थिए। हामी ठिक, अरू चाहिँ बेठिक, अझ विशेष गरी ख्रीष्ट येशूलाई विश्वास गर्नेलाई चाहिँ खतम पार्नुपर्छ भन्ने खालको उग्र खालको अति नै विरोध गर्ने दुष्ट सोच भएका मानिसहरू रहेछन् भन्ने कुरो हामी यहाँ देख्दछौँ। किनकि उनीहरू वाद विवाद गर्न चाहँदैनन्। वाद विवाद गर्नको लागि उनीहरूसँग तर्क गर्ने जस्तो कुनै कुरा पनि रहेन। जस कारणले गर्दाखेरि अब शैतानले यिनीहरूलाई प्रयोग गर्दैछ। हेर्नुहोस् त, सुसमाचार फैलिँदै जाँदाखेरि विरोध गर्ने मानिसको सङ्ख्या पनि थपिँदै जाँदछ। भनेपछि तपाईँलाई मैले बुझ्नुपर्ने कुरो यो हो कि जति धेरै सुसमाचार प्रचार गरिँदै जान्छ त्यति नै दुष्टको शक्ति पनि सल्लिँदै जाँदछ। चुपचाप बस्नुभयो भने चाहिँ दुष्टलाई पनि खासै त्यस्तो मतलब हुँदैन। जति धेरै तपाईँ अगाडि बढ्दै जानुभयो त्यति नै तपाईँलाई लडाउनको लागि आइपुग्छ। यहाँ पनि त्यस्तै भइरहेको छ। पहिला चाहिँ
यहुदीहरू मात्रै थिए विरोध गर्नको लागि, तर अब चाहिँ बाहिरबाट आएकाहरू पनि थपिए विरोध गर्नको लागि। सुसमाचारमा ताकत छ भन्ने कुराको प्रमाण यही हो। तपाईहरुमध्ये धेरैले महसुस गर्नु भएको छ, कहिलेकाहीँ नयाँ व्यक्तिसँग परिचय गरिन्छ। बढी चाहिँ मैले कलेजतिर महसुस गरेको छु। म को हुँ भन्ने कुरो मैले प्रस्तुत नगर्दासम्म ठिकै छ। जब म भन्छु म क्रिस्चियन हुँ, तब त्यसपछि मेरो सबै खुट्टादेखि शिरसम्म हेर्छु क्रिस्चियन भनेको कारणले। अन्य कुनै धर्मको अनुयायी भनेर चाहिँ प्रस्तुत गरेको भए सायद त्यो प्रकारले व्यवहार गर्ने थिएन। हाम्रा जवान भाइ बहिनीलाई समस्या त्यो छ अहिले स्कुलमा कलेजमा क्रिस्चियन भनेर प्रस्तुत गर्दाखेरि त्यहाँ निकै गाह्रो हुँदछ। हामीसँग सत्यता छ, त्यसकारणले गर्दाखेरि मानिसहरूले हाम्रा कुरोलाई निहाल्दछन्। हामी क्रिस्चियन हौँ भन्ने बित्तिकै उनीहरूले सबै कुरो निहालेर हेर्दछन्। अनि कतिपल्ट त शिक्षकहरूले त्यति गाली गर्छन्, हेर क्रिस्चियन भएर यस्तो। गल्ती नगर्दाखेरि पनि कतिपल्ट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई न्याय गरेका छन्। सत्यतामा चलेको कारणले गर्दाखेरि हामीलाई कतिपल्ट विवादास्पद बनाउने प्रयास गर्दछन्। अहिले नेपालमा यस्तो प्रकारको विवादका कुरोहरू यहाँ फैलाइदिएछ। हेर्नुहोस्, त्यो सुन्दाखेरि तपाईँलाई साह्रै दुःख लाग्छ। पहिला पहिला हामीले विश्वास गर्दाखेरि आफ्नै दिदीबहिनीसँग बिहा गर्छन् भन्ने खालको हल्ला फैलाइएको थियो। कस्तो लाग्छ सुन्दाखेरि? यो सुन्दाखेरि यसले तपाईँको दिमागलाई खल्बलाइदिन्छ। यो समाज भनेको अथवा यस्तो मान्छेलाई त हामीले समाजबाट खेद्नुपर्छ भन्ने कुरो त्यतिकै पनि आउँदछ। त्यसपछि यो खान्छ त्यो खान्छ भन्ने कुरो पनि जोडिन्छ। ख्रीष्ट ईश्वरलाई विश्वास गर्छ भन्ने कुरो त्यहाँ आउँदैन, आएछ भने पनि अर्कै कुरोतिर लगेर चाहिँ जोड दिन्छ। सकेसम्म चाहिँ मानिसहरूले घृणा गर्नुपर्ने कारण ल्याइदिन्छ शैतानले। ख्रीष्ट ईश्वरतिर मानिसको ध्यान पुग्नै पाउँदैन, उल्टै अर्कैतिर मोडिदिँदछन्। यसरी चाहिँ सुसमाचारलाई नसुन्ने बनाइदिएको छ शैतानले। यो कुरालाई क्रिस्चियनहरूले बुझ्नु पर्दछ। अर्थात् यहाँ लेखिए अनुसार सत्यताको सामना गर्ने हिम्मत संसारसँग छैन। त्यस कारणले सत्यताको सामना गर्नुको साटो अनेक प्रकारको कुरा ल्याइदिएर मानिसलाई भाँडिदिँदछन्। यहाँ भाँडिएको कुरा हेर्नुहोस् त, उक्साइदिएको कुरा पढ्दैछौँ हामी, होइन त? उक्साइदिएको छ, गुप्तमा उक्साए। त्यो भनेको चाहिँ गएर भित्रभित्र भनिदियो, ल यिन चाहिँ खत्तम मान्छेहरू हुन्, यिनीहरू त यहाँ आउन दिनु हुँदैन, यिनीहरू त मार्नुपर्छ भनेर चाहिँ यसरी उक्साइदिएको रहेछ। हेर्नुहोस्, सामना गर्ने शैतानको तरिका। उक्साउनुको अर्थ चाहिँ झुटको सहारा लिएर आफ्नो काम चलाउनु हो। ख्रीष्ट येशूलाई पनि झुटो आरोप लगाएको थियो। जुन कुरो उहाँले भन्नुभएकै थिएन, जुन काम उहाँले गर्नुभएकै थिएन, गर्यो अथवा भन्यो भनेर उहाँलाई आरोप लगायो। तर ती आरोप एउटा पनि साबित भएन। त्यस कारणले हामी पढ्दछौँ हिब्रूको पत्रमा थुप्रै विवादहरू उहाँमाथि लगाइदिएको थियो, तर उहाँले ती सबै विवादहरूलाई सहनुभयो। कुनै पनि विवाद वा कुनै पनि प्रकारको आरोप उहाँमाथि साबित हुन सकेन। त्यस कारणले पनि उहाँ निर्दोष हुनुहुन्छ। त्यही निर्दोष येशूलाई विश्वास गर्नेहरूलाई पनि अहिले यस्ता प्रकारका विभिन्न आरोपहरू थोपरिन सक्दछन्। र पनि आज हामीले ख्याल गर्नुपर्ने कुरो, हामीसँग सत्यताले वास गरेको छ। आमेन। सत्यता हामीसँग छ। प्रिय मित्रहरू, कस्तो प्रकारको आरोप लगाइएको छ भन्दाखेरि मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ भन्यो। यहाँ त्यस्तो खालको चाहिँ गलत खबर फैलाइदियो। जबकि यी सभाहरूमा बस्ने मानिसहरू अर्थात् स्वतन्त्र दलका सभावर्गहरू भनेर चिनिने मानिसहरू आफ्नो धर्मप्रति साह्रै नै जोसिलो थियो। त्यस्ता मानिसहरूलाई चाहिँ गएर भनिदिए, ल यी चाहिँ तिमीहरूको धर्मको विरोधी हो, यिनीहरूलाई ठिक पार्नुपर्छ भनिदिएपछि यिनीहरू त्यति पनि झुमुरिए। शैतानले अहिले पनि जो कोहीलाई चलाउन सक्दछ तपाईँको विश्वासलाई हमला गर्नको लागि,
तपाईसँग सत्यता भएको कारणले तपाईले विरोध खेप्नु परेको। तपाईसँग सत्यता नभएको भए सायद तपाईले यस्तो प्रकारको कुनै विरोध खेप्नु पर्ने थिएन। संसारसँग सत्यतालाई सामना गर्ने क्षमता नै छैन। त्यस कारणले गर्दाखेरि अब के गर्यो त भन्ने कुरा हामी पढ्दछौँ। पछाडिको भागमा हेर्ने हो भने चाहिँ हिंसात्मक कदम चालिएको छ। आज तपाईँ मैले बुझ्नुपर्ने कुरो मण्डलीको विरुद्धमा यस्ता प्रकारका हमला हुन सक्दछन्। विभिन्न नियमहरू लगाएर विभिन्न प्रकारका आरोप लगाएर हाम्रो मनोबल गिराउने सम्भावना छ। प्रिय मित्र, यो नौलो खेल होइन। यो अचानक सुरु भएको दुर्घटना होइन। ख्रीष्ट येशूलाई क्रुसमा टाँगियो। हाम्रो वास्तविकता त्यहाँबाट सुरुवात हुँदछ। क्रुसको मृत्युबाट उहाँ विजयी हुनुभयो। त्यस कारणले गर्दाखेरि हामी फिलिपी 2 अध्यायमा पढ्दछौँ। पढौँ क्या एकचोटि फिलिपी 2 अध्याय। 2 अध्यायको हामी 5 पदबाट पढौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। कसैले उहाँलाई होच्याएको होइन रहेछ, बरु उहाँ आफैले नै आफैलाई होच्याउनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै शक्ति चाहिँ हाबी भएर ख्रीष्ट येशूलाई होच्याएको होइन, उहाँ आफै होचिनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। क्रुसको मृत्यु पनि उहाँ आफैले नै स्वीकार्नु भएको हो। पिलातसबाट भएर अथवा यहुदीहरू एकदमै शक्तिशाली भएर क्रुसमा पुर्याएको होइन, उहाँ आफैले नै क्रुसको मृत्यु स्वीकार्नु भएको रहेछ। त्यसपछि हामी पढ्छौँ 9 पदमा, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ। येशूलाई उछिन्ने शक्ति संसारमा कहीँ पनि भेटाउनु तपाईँले। येशूको नाउँलाई कसैले पनि अधीनमा राख्न सकेका छैन, बरु उहाँको नाउँ उच्च पारिएको छ। त्यसकारणले 11 पदमा लेखिएको छ, हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति ख्रीष्ट येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। परमेश्वर जो आत्मामा हुनुहुन्छ उहाँलाई ख्रीष्ट येशू जो शरीरमा आउनुभयो उहाँको माध्यमबाट हामी के गर्न सक्छौँ? प्रभु भनेर स्वीकार गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि स्तिफनसको विश्वासलाई तपाईँले चाहिँ ख्याल गर्नुहोस्। स्तिफनस हाम्रो रोल मोडेल हुनुपर्दछ। परिस्थितिले कस्तो प्रकारको मोड लिन्छ हामीलाई थाहा छैन, तर तपाईँमा एउटा कुरो चाहिँ स्पष्ट हुनु पर्यो। स्तिफनस जस्तै पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको, विश्वास भएका, अनुग्रहले भरिएको, त्यसै गरी सत्यताले भरिएको, शक्तिले भरिएको, जसकारण गर्दाखेरि ख्रीष्ट येशूको उपस्थितिलाई उनले संसारमा ल्याउन सके। अचम्म काम गरे। परिस्थिति जेसुकै भए पनि परमेश्वरको अधीनमा छ र हाम्रो विरुद्धमा विभिन्न प्रकारका नियमहरू बनाइन सक्दछन्। हामीलाई तल झार्नको लागि विभिन्न षड्यन्त्रहरू रचिन सक्दछन्। फेरि पनि ख्याल गरौँ, स्तिफनसलाई चलाउनु हुने परमेश्वर आज हामीसँग पनि हुनुहुन्छ। यो कुरोको विश्वास तपाईँमा भएन भने चाहिँ तपाईँ आत्तिनु हुनेछ। ख्रिस्टियनहरूलाई पक्रेको सुन्दाखेरि तपाईँ डराउनु हुनेछ।
अनि तपाईँलाई पनि नजाउँ लाग्नेछ। हो, शैतानलाई यही कुरो मनपर्छ। क्रिस्चियनलाई कुनै दुःख परेको सुन्ने बित्तिकै तपाईँको विश्वास ढलकल हुन्छ भने चाहिँ फेरि तपाईँले ख्याल गर्नुहोस्, स्तिफनस तपाईँको चाहिँ रोल मोडल होस्। त्यही स्तिफनसलाई जुन पवित्र आत्माले काम गर्नुभएको उहाँले पनि तपाईँसँग काम गर्न चाहनुहुन्छ। अहिले यसको लागि चाहिँ हामीले उहाँलाई स्वीकारेको हुनुपर्दछ। हामी प्रभुलाई धन्यवाद दिउँ।